नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अर्जुन नेपाल। नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। प्रमुख प्रतिपक्ष आक्रमक, रासपा तथा राप्रपा अपरिपक्व देखिएको कांग्रेसको ठहर। कांग्रेसले सरकारमा बसेर कुनै गल्ती कमजोरी नगरेको धारणा। पार्टी स्थापना भएको 1 वर्षमै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र लफडा। नयाँ पार्टीभित्र पनि देखिएन राजनीति सुधारको शैली। कार्यकर्ता एक आपसमा भिड्दै। सरकारले कमैया प्रथा अन्त्य घोषणा गरेको 23 वर्ष पुग्यो। मुक्त कमैयाद्वारा अझैसम्म पनि पुनर्स्थापना र व्यवस्थापन नभएको गुनासो। चीनमा तलिम आदिका कारण लाखौं मानिस प्रभावित। झण्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारियो। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई युनिलिभर नेपालको प्रायोजन। युनिलिभरले 1 वर्षका लागि एन्फालाई 25 लाख रुपैयाँ दियो। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक पार्टी मंगलबारदेखि सुरु भएको छ। पार्टी कार्यालय सानेपामा बसेको बैठकको पहिलो दिन महामन्त्री विश्वप्रकाश शर्माले बैठकका कार्यसूचीबारे जानकारी गराउनु भएको थियो भने महामन्त्री गगन कुमार थापाले सांगठनिक सम्बन्धी प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सुक्रममा थापाले यस वर्ष श्रावणदेखि 2081 असार 31 गतेसम्म 1 वर्षको अवधिलाई घर घर जाउँ, पार्टी सदस्य बनाऊ, राष्ट्रिय अभियान गरिने प्रस्ताव गर्नुभएको छ। 1 वर्षको अवधिमा कम्तीमा 5 देखि 7 लाख पार्टी सदस्य बनाउने उद्देश्यका साथ अभियान गरिने उहाँले बताउनुभयो। बैठकमा नेता गोपालमान श्रेष्ठले पार्टीको निर्वाचन परिचालन समितिले तयार गरेको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो भने नेता आनन्द प्रसाद ढुङ्गानाले अनुशासन समितिले तयार गरेको कामका बारेमा जानकारी गराउनु भएको थियो। यस्तै बैठकमा पार्टीको भूमिकाका विषयमा जानकारी गराउँदै प्रमुख सचेतक रमेश लेखकले राजनीतिक रूपले गठबन्धन परिवर्तन भएका कारण प्रमुख प्रतिपक्ष आक्रमक रहेको र रासोपा तथा राप्रपा अपरिपक्व देखिएको टिप्पणी गर्नुभयो। र अरू प्रतिपक्ष आक्रमक पनि छन्, अधैर्य पनि छन् र नयाँ संसदीय अभ्यासमा भएका हुनाले यता कता अपरिपक्वता पनि देखिरहेको अवस्था छ। त्यसो भएको हुनाले सत्ता गठबन्धन भित्र मात्रै एउटा सामञ्जस्यता र समन्वयकारी भूमिका होइन कि प्रतिपक्षसँग पनि एउटा सामञ्जस्य र समन्वयकारी भूमिका निर्वाह गरेर सदनलाई, हाउसलाई सुसञ्चालन गर्नुपर्ने जिम्मेवारी पनि कांग्रेसको छ। त्यस्तै सरकारमा पार्टीको भूमिकाका बारेमा पार्टीका उपसभापति एवं उपप्रधानमन्त्री पूर्णबहादुर खड्काले जानकारी गराउँदै कांग्रेसले सरकारमा बसेर कुनै गल्ती कमजोरी नगरेको बताउनुभयो। उहाँले जनताको भावनालाई केन्द्रमा राखेर काम गरिरहेको जिकिर समेत गर्नुभयो। पार्टीको विस्तार, पार्टीको प्रभावमा हामी सरकारमा गएकाहरूको भूमिका, हाम्रा जीवनशैली, हाम्रा बोलीचाली, हाम्रा निर्णय शैली प्रत्येक कुराले असर पार्छन्। यो कुरामा हामी सतर्क हुन जरुरी छ। हामीलाई जिम्मेवारी दिएर सभापतिले पठाउनु भएको छ, संसदीय दलको तर्फबाट पठाउनु भएको छ, पार्टीको तर्फबाट पठाउनु भएको छ। त्यसैले पार्टीले निर्णय गरेर सरकारमा सहभागी हुने हाम्रो विधान त निर्णय गरेको छ। त्यसैले हामीले यो कुरालाई गम्भीरतापूर्वक लिनुपर्छ भन्ने कुरामा म लगायत सङ्घीय सरकारमा भएका हामी सबै मन्त्रीहरू हामी सचेत रहनका लागि यो केन्द्रीय समितिले अझ थप हामीलाई बाटो देखाउनेछ र सुझाव दिनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। केन्द्रीय समिति बैठकलाई कांग्रेसले प्रत्यक्ष प्रसारण पनि गरेको थियो। बैठकलाई प्रविधि युक्त बनाइएको कांग्रेस नेता मीन विश्वकर्माले बताउनुभयो। उहाँले कांग्रेसको केन्द्रीय समिति बैठक बुधबार बिहान 11 बजे पुनः बस्ने र एजेन्डाहरूका बारेमा थप छलफल हुने जानकारी दिनुभयो। माननीय रमेश लेखकले प्रस्तुति गर्नुभएको छ के कसरी संसद चलिराखेको छ, संसदीय दलमा के कुराहरू गर्न बाँकी छ, अब के गर्नुपर्छ भन्ने बारेमा उहाँले प्रस्तुति गर्नुभयो र सरकार सञ्चालन
र सरकारका काम कारबाहीहरू र आम जनतामा परेको प्रभावका बारेमा र राजनीतिक गतिविधिलाई समेटेर माननीय उपसभापति पूर्णबहादुर खड्काले, रक्षा मन्त्री पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभयो, भर्खरै प्रस्तुत गर्नुभयो र बैठक फेरि भोलि पनि निरन्तर अगाडि चल्नेछ र भोलिदेखि फ्लोर खुल्ला हुन्छ र सबै केन्द्रीय सदस्य साथीहरूले आफ्नो धारणा राख्नुहुन्छ। उहाँहरूलाई जम्मा 7 मिनट समय हामी निर्धारण गरेका छौँ। 6 मिनट हुन्छ, 6 मिनटमा एउटा घन्टी बज्छ र 7 मिनटमा उहाँले आफ्नो सम्पन्न गर्नुहुन्छ। सबै केन्द्रीय सदस्य साथीहरूले बोल्ने अवसर मिलाउने व्यवस्था कार्यालयले गरेको छ। बैठकमा छलफलका लागि विभिन्न 10 कार्यसूची तय गरिएका छन्, जसमा पार्टीको राष्ट्रिय अभियान घोषणा, अनुशासन समितिको प्रतिवेदन, समसामयिक राजनीतिक कार्य सम्पादन समिति बैठकबाट भएका निर्णय अनुमोदन लगायत रहेका छन्। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको करिब 1 वर्षपछि केन्द्रीय समितिको बैठक बसेको छ। पार्टीभित्र सभापति शेरबहादुर देउबा हावी हुँदा विधान अनुसार बस्नुपर्ने बैठक समयमै बस्न नसकेको संस्थापन इतर समूहका नेताहरूको आरोप रहेको छ। यद्यपि पार्टीको जिम्मेवार पदमा बसेका अन्य नेताहरूले पार्टी सभापतिलाई मात्र आरोप लगाउनुभन्दा आफ्नो जिम्मेवारी निर्वाहमा ध्यान दिनुपर्ने संस्थापन पक्षका नेताहरूको भनाइ रहँदै आएको छ। सबैजसो दलहरू अर्को आम निर्वाचन केन्द्रित रहँदा नेपाली कांग्रेसले पनि निर्वाचन लक्षित कार्यक्रम सञ्चालन गर्ने भएको छ भने दलहरूको इतिहासमै नेपाली कांग्रेसले बैठकको प्रत्यक्ष प्रसारण गरेको छ। अमृत ढकालको रिपोर्ट। नेपाली कांग्रेस विधान अनुसार चलेको भए अहिलेसम्म धेरै बैठक बसिसक्नु पर्थ्यो, तर ढिलै भए पनि महाधिवेशन भएको 13 महिनापछि बसेको बैठक कांग्रेसले प्रत्यक्ष प्रसारण गरेर इतिहास रचेको छ। लामो समयसम्म बैठक बस्न नसक्दा पार्टीको संस्थापन इतर पक्षले सभापतिको चर्को आलोचना गर्दै आएको भए पनि संस्थापन पक्षका नेताहरू भने त्यसलाई मान्न तयार देखिँदैनन्। पार्टीको जिम्मेवार पदाधिकारीहरूले सभापतिलाई मात्र दोष लगाएर उम्कन नपाउने उनीहरूको तर्क छ। उनीहरूले पार्टीको जिम्मेवारीमा बसेकाहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो भने कसैलाई दोष लगाउनु पर्ने अवस्था नआउने तर्क गर्दै आएका छन्। त्यसो त मंगलबारदेखि पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको बैठकमा चुनावी समीक्षा, नीति महाधिवेशन लगायत 10 वटा एजेन्डामा छलफल हुने भएको छ। बैठकको पहिलो दिन महामन्त्री गगन कुमार थापाले 21 पृष्ठ लामो प्रस्ताव पेश गरेका छन्। महामन्त्री थापाले 2081 साल असार 31 गतेसम्म घर घर जाउँ, पार्टी सदस्य बनाऊ अभियान चलाउने योजना प्रस्तुत गरेका छन्। उक्त अभियानबाट 5 देखि 7 लाखसम्म नयाँ सदस्य बनाउने लक्ष्य लिएको छ। महामन्त्री थापाले भदौ 15 गतेभित्र सबै विभागहरूलाई पूर्णता दिने र 22 वटा विभागहरू थप गर्ने प्रस्ताव पेश गरेका थिए। उनले पेश गरेको प्रतिवेदनमा केन्द्रीय कार्य समितिको बैठक प्रत्येक 2 महिनामा र महिनाको पहिलो साता बस्ने प्रस्ताव गरेका छन्। यस्तै थापाले पेश गरेको प्रतिवेदनमा वर्षमा कम्तीमा पनि 2 वटा बैठक काठमाडौँ भन्दा बाहिर गर्नुपर्ने प्रस्ताव पेश गरेका छन्। संसदमा कांग्रेसको भूमिकाबारे प्रतिवेदन पेश गर्दै कांग्रेस संसदीय दलका नेता समेत रहेका रमेश लेखकले संसदलाई प्रभावकारी बनाउन नेपाली कांग्रेसको महत्त्वपूर्ण भूमिका रहेको बताएका छन्। यस्तै नेता लेखकले संसदमा प्रतिपक्षीहरू आक्रामक रूपले प्रस्तुत हुने गरेको प्रतिवेदन पेश गरे। मंगलबार महामन्त्री थापाले प्रस्ताव गरेको प्रतिवेदनमाथि बुधबारदेखि छलफल हुनेछ, जसमा प्रत्येक केन्द्रीय सदस्यलाई कम्तीमा पनि 7 मिनट कुरा राख्न दिइने भएको छ। विश्वप्रकाश शर्माले प्रस्ताव प्रस्तुत गर्नुभयो, गगन कुमार थापाले कार्ययोजना प्रस्तुत गर्नुभयो, गोपालमान श्रेष्ठले निर्वाचनको प्रतिवेदन प्रस्तुत गर्नुभयो, अनुशासन सम्बन्धमा नन्द प्रसाद ढुङ्गानाले प्रस्तुत गर्नुभयो, संसदीय गतिविधि सम्बन्धमा रमेश लेखकले प्रस्तुत गर्नुभयो भने सरकारका गतिविधि सम्बन्धमा प्रधान तथा रक्षा मन्त्री माननीय उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गर्नुभयो। र आज फ्लोर खुल्ला हुँदैन, आज सदस्यहरूले बोल्ने क्रम रहँदैन र भोलिको बैठकको प्रारम्भदेखि नै केन्द्रीय सदस्य साथीहरूले बोल्ने पालो सुरु हुन्छ र त्यसको लागि पनि समय पर्याप्त 7 मिनट समय छुट्याउने निधो भएको छ र सोही अनुसार बैठक सञ्चालन हुन्छ। बैठक सुरु हुनुभन्दा अघि यथास्थितिमा पार्टी अघि बढ्न नसक्ने भन्दै कांग्रेस रूपान्तरण अभियानले बुझाएको प्रतिवेदन सभापति देउवाले बुझ्न मानेनन्। रूपान्तरण अभियानको प्रतिवेदन पार्टी सभापति देउवाले बुझ्न नमानेपछि पार्टी केन्द्रीय कार्यालय सानेपामा दर्ता भयो। 10 वटा एजेन्डामा छलफल हुने भए पनि केन्द्रीय सदस्यले विविध विषयमा समेत, जसमा महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले नेतृत्वप्रति निरन्तर आलोचना गरेको विषयमा समेत संस्थापन पक्षका नेताहरूले कुरा राख्ने तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामा र गौरव खड्काका साथमा अमृत ढकाल, काठमाडौँ।
पार्टी स्थापना भएको 1 वर्षमै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पुराना पार्टीकै झल्को दिने गरी गुट उपगुट र विवाद देखा परेको छ। पार्टीभित्र सभापति रवि लामिछाने र सांसद डाक्टर सोडिम वाग्ले बीच शक्तिको लडाईँ सुरु भएको चर्चा बीच जिल्लामा पनि कार्यकर्ताहरू एक आपसमा भिड्न थालेका छन्। पार्टी स्थापना भएको 1 वर्षमा पनि पार्टीले आफ्नो राजनीतिक दस्तावेज सार्वजनिक गर्न सकेको छैन। पुरानै राजनीतिक दलको छनक देखाउन सुरु गरेको स्वतन्त्र पार्टीका आगामी कदम हेर्न र मूल्याङ्कन गर्न बाँकी नै रहेको विज्ञहरू बताउँछन्। यशोदा भण्डारीको रिपोर्ट। नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा पनि पुरानै राजनीतिक दलको झल्को दिने गरी व्यवहार देखिन थालेको छ। पछिल्लो समय काङ्ग्रेस छाडेर रासपा प्रवेश गरेका स्वर्णिम वाग्ले र पार्टी सभापति रवि लामिछाने बीच आफू मात्रै जान्ने बुझ्ने हुँ भन्ने टकराव सिर्जना भएको टिप्पणी हुन थालेको छ। पार्टी स्थापना भएको 13 महिना बित्दा समेत रासपाले राजनीतिक दस्तावेज औपचारिक रूपमा सार्वजनिक गर्न सकेको छैन। बरु दस्तावेज बनाउने क्रममा पार्टीभित्र स्पष्ट दुई मत देखा परेको छ। पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाल नेतृत्वको टिमले पार्टी स्थापना दिवसका दिन राजनीतिक प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेको थियो। तर काङ्ग्रेसबाट आएका स्वर्णिम वाग्लेको समूहले दस्तावेज पुनर्लेखन गर्नुपर्ने भन्दै सार्वजनिक हुन पाएन। त्यस्तै स्वर्णिम वाग्लेले संसदमा सेनाको विषयमा दिएको अभिव्यक्ति अहिले विवादास्पद बनेको छ। स्वर्णिमको अभिव्यक्ति बीच पार्टीका सभापति रवि लामिछाने समेत केही बोलेका छैनन्। यद्यपि रासपाका प्रवक्ताले पार्टीभित्र कुनै पनि गुट नभएको दावी गरेका छन्। मिसन 84 मा लागेको पार्टीले आगामी निर्वाचनमा पहिलो दल बनेर सभापति रवि लामिछाने प्रधानमन्त्री र स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने गरी तयारी थालेको रासपाले बताएको छ। स्वर्णिम वाग्लेको सन्दर्भमा उहाँको जुन तरिकाले विवाद यहाँनिर सिर्जना गर्न खोजिँदैछ त्यस्तो केही पनि होइन। वास्तवमा एउटा सामाजिक सञ्जालमा या चाहिँ भनौँ यस्तै तरिकाले चाहिँ पार्टीभित्र चाहिँ गुट सिर्जना गरिनको लागि बाह्य प्रयास हुँदो रहेछ। यसलाई हामीले बाह्य आक्रमणको रूपमा बुझेका छौँ। तर पार्टी एकटिका छ र हामीले भन्दै आएका छौँ 84 सालपछि रवि लामिछाने यो देशको प्रधानमन्त्री र स्वर्णिम वाग्ले यो देशको अर्थमन्त्री हो। हामी यसमा एकदमै क्लियर नै छौँ। केन्द्रमा सभापति रवि लामिछाने र सांसद डाक्टर स्वर्णिम वाग्ले बीच टकरावको अवस्था सिर्जना भएको विषय हल्ला मात्र हो भनेर प्रस्ट्याएको रासपाले जिल्लामा फेरि उनीहरूकै कार्यकर्ताहरू एक आपसमा भिड्न थालेका छन्। केही दिन अघि रूपन्देहीमा रासपाका दुई समूह बीच पार्टीको सैनामैना नगर समितिको कार्यालयमै हात हालहाल र कुटाकुटको अवस्था भएको छ। आगामी मङ्सिरमा जिल्ला अधिवेशन हुने भएपछि दुई समूह बीच नेतृत्व कसले पाउने भन्ने होडबाजीका कारण अवस्था कुटाकुटसम्म पुगेको हो। सैनामैना नगर समितिका संयोजक दामोदर खत्रीले विधान अनुसार पार्टी सञ्चालन गर्नुपर्छ भनी आवाज उठाउँदा पार्टीका प्रदेश उपसभापति शालिग्राम घिमिरे, संयोजक प्रकाश ग्यावाली र विक्रम तिवारी लगायतको समूहले खत्रीलाई कार्यालयमा बोलाई कुटपिट गरेका थिए। यस विषयमा पार्टीको अनुशासन समितिले अनुसन्धान गरिरहेको र के सजाय दिने भनेबारे छलफल भइरहेको पार्टीले जनाएको छ। पार्टी स्थापना भएको 1 वर्षमै रासपामा पनि पुरानै दलहरूको झैँ गुट उपगुट र विवाद देखा परेको विश्लेषण हुने गरेको छ। विश्लेषकहरू स्वर्णिमलाई महत्त्वकांक्षी नेताको संज्ञा दिन्छन्। पार्टीको कुनै नीति र सिद्धान्त नभएको भन्दै रासपाको मूल्याङ्कन हुन बाँकी रहेको विश्लेषकहरू बताउँछन्। एउटा घोषणा पत्रसम्म पनि उनीहरूले बनाउन सकेका छैनन् र भनेपछि त त्यो पार्टीको न सिद्धान्त छ न दर्शन छ न अहिलेसम्म त्यसको त्यो संरचना नै बनिसकेको छ। संरचनाका खाकाकै बनेको छ। म रासोपा उदाएको प्रति म नकारात्मक छैन, तर त्यो परिपक्वता र विश्वसनीयता त्यसले ग्रहण गर्न हासिल गर्न धेरै आउनुपर्छ। रासपाको राजनीतिक नीति र सिद्धान्त प्रष्ट हुन नसक्दा पार्टी सञ्चालनमा समस्या देखिएको छ। त्यसमाथि नेतृत्वगत तहमा दुई गुट देखा पर्दा यसले पार्टीको आगामी भविष्यमा असर पर्ने विश्लेषण हुने गरेको छ। यी सबै आलोचनालाई सहँदै ठोस सिद्धान्त लिएर अघि बढ्न सके पार्टीले 2084 सम्म राम्रो लय समात्ने विश्लेषण भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालकी पत्नी सीता दाहालको सम्झनामा श्रद्धाञ्जली सभा गरिएको छ। सीता दाहालको निधन भएको 7औं दिनमा मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा श्रद्धाञ्जली सभा आयोजना गरिएको हो। श्रद्धाञ्जली सभामा उपराष्ट्रपति रामसाय प्रसाद यादव, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, प्रधान न्यायाधीश हरिकृष्ण कार्की, पूर्व प्रधानमन्त्री, विभिन्न दलका नेता, शुभेच्छुक लगायत सहभागी भएका थिए।
श्रद्धाञ्जली सभामा दाहालले सीता दाहालको निधनमा समवेदना प्रकट गर्ने सबैलाई धन्यवाद प्रकट गर्नुभयो। उहाँले सोको घडीमा पाएको साथले पीडाबाट निस्कन मद्दत गरेको र थप जिम्मेवार हुन प्रेरित महसुस गरिरहेको उल्लेख गर्नुभयो। हामीले एक छोरी र छोरा सहित 2 सन्तानको असामयिक र अकल्पनीय मृत्यु बेहोर्यौं। शरीरले साथ दिएसम्म यो पीडामा उनी पनि दृढतापूर्वक उभि नै रहिन् र त्यो पीडाको सामना गरिरहिन्। उनी बिरामी भएपछि राज्यबाट कुनै सुविधा नलिकनै हामीले उपलब्ध र लाभदायी हुन सक्ने सबै खाले पद्धतिबाट उपचारको प्रयास पनि गरि नै रह्यौं। उनी थलामै परेपछि उनको अन्तिम अवस्था दुखदायी र कष्टप्रद हुन्छ कि भन्ने हामीलाई चिन्ता थियो। अन्तिम अवस्थामा अस्पतालको आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने हामीलाई चिन्ता थियो। तर बाँच्दासम्म अरूलाई पीडा दिन नजाने कि सीताले मृत्यु पनि निकै शान्त रोजिन्। दाहालले अन्तिम अवस्थामा आइसियु वा भेन्टिलेटरमा पीडादायी मृत्युवरण देख्नुपर्छ कि भन्ने चिन्ता रहेको भन्दै बाँच्दासम्म अरूलाई पीडा दिन नजानेकी सीताले मृत्यु पनि निकै शान्त रोजेको बताउनुभयो। सगरमाथा प्राइम समाचारमा उपालो भएको छ विश्रामको। विश्रामपछि सरकारले कमैया प्रथा अन्त्य घोषणा गरेको 23 वर्ष पुग्यो। मुक्त कमैयाद्वारा देशसम्म पनि पुनर्स्थापना र व्यवस्थापन नभएको गुनासो। चीनमा तलिम आदिका कारण लाखौं मानिस प्रभावित। झण्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारी। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई युनिलिभर नेपालको प्रायोजन। युनिलिभरले 1 वर्षका एन्फालाई 25 लाख रुपैयाँ दियो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले कमैया प्रथा अन्त्यको घोषणा गरेको 23 वर्ष पुगेको छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले 2057 साल साउन 2 गते कमैया मुक्तिको घोषणा गरेको थियो। वर्षौंसम्म मालिकका घरमा दास जसरी बसेकालाई मुक्त घोषणा गरिए पनि सरकारले उनीहरूको व्यवस्थापनका केही काम अझै टुङ्गो लगाउन सकेको छैन। खास गरी दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र सुर्खेत जिल्लामा कमैया प्रथा थियो। मुक्त कमैयाहरूले अझैसम्म पनि पुनर्स्थापना र व्यवस्थापन नभएको गुनासो गर्दै आएका छन्। उनीहरूले सरकारबाट प्राप्त गर्ने सबै सुविधाबाट वञ्चित भएको बताएका छन्। व्यवसाय गर्नलाई ढिटो छिटो राख्न पाइन्थ्यो होला, तर अहिले हामीले चाहिँ कुनै कृषि उसमा अरू चिजमा चाहिँ ढिटो राख्न पाउँदैनौँ। त्यही भएर हामीलाई धेरै समस्या छ। सरकारबाट सुविधा पाउने हामीलाई परिचय पत्र चाहियो। के सरकारले सुविधा दिन्छ त्यो सुविधाबाट हामी सबै वञ्चित छौँ। दाङ जिल्लामा मात्रै 705 मुक्त कमैयाले जग्गाको लाल पूर्जा पाएका छन्, जसमध्ये 17 जनाले लाल पूर्जा पाए पनि जग्गाको भोग चलन गर्न पाएका छैनन्। 29 जना मुक्त कमैयाको जग्गा नदीको किनार र बगरमा परेको छ। जिल्लाका 14 स्थानमा मुक्त कमैया शिविर राखिएको छ। छुट मुक्त कमैयाको लगत सङ्कलन हुन नसक्दा मुक्त कमैया पुनर्स्थापनाको काम अझै अधुरै रहेको मुक्त कमैया समाज दाङका अध्यक्ष हरिचन्द्र चौधरीले बताउनुभयो। खाली मुखले भन्ने मात्रै काम भइरहेको छ। उहाँहरूको पुनर्स्थापनाको लागि लगत लिएर उहाँहरूलाई परिचय पत्रको व्यवस्थापन समेत अझै भएको छैन। वर्षौंसम्म पनि सरकारले उचित व्यवस्थापन गर्न नसक्दा मुक्त कमैयाहरूले मुक्त कमैया प्रथाको अन्त्य घोषणा भएको दिनलाई आन्दोलनको रूपमा मुक्ति दिवस मनाउँदै आएका छन्। सरकारले ल्याएको केही
ल्याएको ऐनलाई संशोधन गर्न बनेको विधेयकले मिटर ब्याज पीडितहरूको समस्या सम्बोधन नगर्ने भन्दै पीडितहरूले आन्दोलन गरेका छन्। पीडितहरूलाई भनिएको भन्दा कानून संशोधन फरक विधेयकमा पारित गरेको भन्दै पीडितहरूले संसद भवन घेराउ कार्यक्रम गरेका हुन्। अभिषेक सुनारको रिपोर्ट। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि सरकारले अध्यादेश ल्याएको भए पनि पीडितहरू अझै सन्तुष्ट हुन सकिराखेका छैनन्। सरकारले विधेयकमा परिवर्तन गरेर पटक पटक मिटर ब्याज पीडितहरूलाई झुक्क्याएको भन्दै उनीहरूले आज बानेश्वरको संसद भवन घेराउ कार्यक्रम गरेका छन्। सामाभन्दा बढी ब्याज लिने, ऋण असुलीका लागि विभिन्न प्रकारको धम्की दिने, शोषण गर्ने, ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण गरी लिने जस्ता काम गर्न गराउन वा अनुचित लेनदेनको रकम असुल उपर गर्न ऋणीलाई हैरानी पुर्याएमा कसुर गरेको ठहरिने भन्दै सरकारले मिटर ब्याज पीडितको पक्षमा असार 31 गते विधेयक पारित गरेको थियो। मिटर ब्याज पीडितले पटक पटक आन्दोलन गरेपछि गत वैशाख 20 मा अध्यादेश ल्याएर 31 गते सरकारले मुलुकी संहिता सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित गरे पनि पीडितहरूले विधेयकको विरोध गरेका छन्। नयाँ विधेयक पीडितको पक्षमा नभई मिटर ब्याजीलाई पोस्ने गरी आएको भन्दै पीडितहरूले आन्दोलन गरेका छन्। दुईटै पक्ष चाहिँ गएर चाहिँ दर्ता गराउनु पर्थ्यो, दर्ता नभएकोमा त्यो रद्द हुन्थ्यो, त्यो चाहिँ भएन। अहिले चाहिँ पीडकले चाहिँ धमाधम गरेर दर्ता गराउने र अदालती प्रक्रियामा गएर चाहिँ आफै एउटा सरकारले बाटो खोलिदियो। पीडकलाई झन् सजिलो बनायो, पीडितलाई दुखी बनायो। अनि सम्पत्ति शुद्धिकरणको दायरामा घरसारसँग कागजात मिल्यो भने त्यसको सम्पत्ति शुद्धिकरण हुन्छ, मुद्दा चल्छ। तर अहिले चाहिँ हैसियत हेरेर मुद्दा चल्छ। यसरी आएको छ। पहिला चल अचल सम्पत्ति पूर्ण फिर्ता हुन्थ्यो, रद्द हुन्थ्यो, त्यसको बदर हुन्थ्यो जुन अनुचित लेनदेन ठहरेमा। तर अहिले चाहिँ त्यसको हिसाब किताब गरेर क्यालकुलेटर गरेर पीडितलाई न्याय दिने जान्छ गरे। अब मिटर ब्याजी साहुहरूलाई कारबाही गर्ने छैन, त्यसले मिटर ब्याजी साहुहरूको पक्ष पोषण गर्नेछ। त्यसो हुँदाखेरि त्यसको विरुद्धमा आज आन्दोलनमा हामी आइराखेका छौँ। पीडितलाई आश्वासन दिएको भन्दा फरक कानुन बनाएर पारित गरिएको भन्दै उनीहरूले बानेश्वरको संसद भवन घेराउ कार्यक्रम गरेका हुन्। पीडितहरूले सरकारले मिटर ब्याजीहरूसँग मिलेर कानुन बनाएको गुनासो गरेका छन्। पीडितहरूका अनुसार अघिल्लो व्यवस्थामा पुराना लिखतहरूलाई साहु महाजन र ऋणी वडामा गएर प्रमाणित गराउनु पर्ने भन्ने रहे पनि अहिले साहु महाजन एक पक्ष मात्रै गए पनि हुने बनाएको भन्दै असन्तुष्ट जनाएका हुन्। उनीहरूले साहु महाजनसँग भएका कागजपत्रको छानबिन हुनुपर्ने र अनुचित लेनदेन देखिए कारबाही हुनुपर्ने बताएका छन्। त्यो आदेश दिएछ त सिडोस कार्यालय केही गरिराखेको छैन। अब उहाँहरूको के आफ्नो सेटिङ छ, के कस्तो भयो, म आफै दुईचोटि गएर सिडोस साहब मिलेर विनय अनुरोध गरेछ। न्याय समितिबाट निर्णय पनि गरे तर महाले मानिराखेको छैन। अहिले हामीहरूलाई घरविहीन बनाएर राखिया छ उहाँले। त्यो विवेकले हुँदैन हजुर। यो विवेक बनाएको जुन छ नि त्यो विवेकले हुनेवाला अवस्था देखिएन। विवेकमा किटुवा हुनु पर्यो के तपाईँको त्यो जो मिटर ब्याजी गल्ती छ उसलाई कारबाही हुनु पर्यो। यहाँ भनिदिन्छ 7 वर्ष कारबाही हुन्छ, उहाँ मिलो मतमा 30%मा पनि पैसा छुटाइरहेछ, 25%मा पनि छुटाइरहेछ। सिडिओ कार्यालयमा त्यो गर्ने होइन नि, 20%मा पनि गरिरहेछ, 15%मा पनि गरिरहेछ, 10%मा पनि गरिरहेछ भने यो त राम्रो होइन नि। 10% यहाँबाट 10% भनिसक्यो। सरकारले ल्याएको विधेयकले आर्थिक अपराधमा संलग्न साहु महाजनको सम्पत्ति छानबिन गर्न नसक्ने र हालसम्म आर्थिक अपराधबाट पीडित बनेका किसान मजदुरहरूलाई अपराधीको चङ्गुलबाट मुक्त घोषणा गर्न नसक्ने पीडितहरूको भनाइ छ। उनीहरूले विधेयक पीडितको पक्षमा नआएसम्म आन्दोलन जारी राख्ने चेतावनी समेत दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष अङ्कितका साथ अभिषेक सुनार, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका विभिन्न स्थानमा पार्किङ शुल्क तोकेको छ। महानगरपालिकाले प्रति घण्टा 2 पाङ्ग्रे सवारी साधनका लागि न्यूनतम 15 रुपैयाँदेखि अधिकतम 25 रुपैयाँ र 4 पाङ्ग्रे सवारी साधनका लागि न्यूनतम 40 रुपैयाँदेखि 75 रुपैयाँसम्मको पार्किङ शुल्क निर्धारण गरेको हो। त्यस्तै महानगरले 4 पाङ्ग्रे भन्दा माथिका सवारी साधनका लागि प्रति घण्टा 100 रुपैयाँ तोकेको छ। यमुना सापकोटाको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका स्थानहरूमा नयाँ पार्किङ शुल्क निर्धारण गरेको छ। महानगरले 2 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 रुपैयाँ, 4 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 75 रुपैयाँ र 4 पाङ्ग्रे भन्दा माथिका सवारी साधनको प्रति घण्टा 100 रुपैयाँ पार्किङ शुल्क निर्धारण गरेको हो। जसअनुसार काठमाडौँ महानगरपालिकाभित्रका 2 पाङ्ग्रे सवारी साधनले आधा घण्टाको पार्किङ शुल्क 15 रुपैयाँ मात्रै तिर्नु पर्दछ भने 1 घण्टाभन्दा बढी थप हुँदै गयो भने हरेक 15 मिनटमा 5-5 रुपैयाँ शुल्क तिर्नुपर्ने व्यवस्था गरिएको महानगरले जनाएको छ। महानगरका अनुसार 4 पाङ्ग्रे सवारी साधनले आधा घण्टाका लागि 40 रुपैयाँ पार्किङ शुल्क तिर्नुपर्ने छ भने
1 घण्टाका लागि 75 रुपियाँ तिर्नुपर्नेछ। त्यस्तै चारपाङ्ग्रेको हकमा 1 घण्टाभन्दा बढी समय थप भए हरेक 15 मिनटमा 15 रुपियाँ थप हुँदै जाने महानगरपालिकाले जनाएको छ। महानगरपालिकाको सभाले पार्किङ शुल्क यति राख्ने भनेर प्रस्ताव मात्र पेश गरेको र सो प्रस्ताव पारित नभई उक्त शुल्क सुचारू नहुने महानगरले जनाएको छ। अबको 15 दिनमा के कस्तो सुझाव आउँछ त्यही अनुरूप पार्किङ शुल्क कायम हुनेछ। नगर परिषदबाट आफ्नो ढङ्गबाट प्रस्तुत गरेको चाहिँ सुझावमाथि चाहिँ आफ्नो चाहिँ सुझाव पनि राखेको छ। अहिले यो खाका मात्र हो र चाहिँ अबको 15 दिनभित्र हामी चाहिँ त्यसलाई चाहिँ फाइनल बनाएर चाहिँ सबैलाई देख्ने गरिकन हामी इन्टरनेट मार्फत नै पब्लिस गर्छौँ। अनि त्यसपछि लागू हुन्छ कि महानगरपालिकाभित्रको चाहिँ दर रेट कस्तो हुनुपर्छ र सबैलाई हुने खालको यसपालिको चाहिँ पार्किङ शुल्क हामी निर्धारण गर्छौँ। काठमाडौँ महानगरले पार्किङलाई व्यवस्थित बनाउन यो निर्णय गरेको हो, तर यो शुल्क अलिक महँगो भएको आम गुनासो आएको छ। प्रत्येक दिन काममा जाने मानिसहरूका लागि कार्यक्षेत्रमै पार्किङको सुविधा सुनिश्चित गर्नेतर्फ पनि सर्वसाधारणले महानगरको ध्यानाकर्षण गराएका छन्। मूलतः कस्तो हुन्छ भने यो नेपाल राज्यलाई सङ्घीयतामा गइसकेपछि संविधानले बजार अनुगमनलाई सरकार 3 तहको भएपछि 3नै तहको सरकारले यसलाई चाहिँ अनुगमन गर्ने भनेर कार्यविभाजन कार्य चाहिँ तोकिदिएको, जिम्मेवारी तोकिदिएको छ। त्यो अनुसार अब स्थानीय तह, प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारले नै 3नै तहबाट बजारको अनुगमन गर्नुपर्ने चाहिँ जिम्मेवारीभित्र रहेको छ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका विभिन्न स्थानहरूमा नयाँ पार्किङ शुल्क निर्धारण गर्ने प्रस्ताव गरेको छ, तर प्रस्ताव पारित नै नभई पार्किङ शुल्क निर्धारण गर्न महानगरलाई किन हतारो भन्दै सर्वसाधारणले प्रश्न समेत गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ। काठमाडौँ महानगरपालिकाले महानगरपालिकाभित्रका स्थानहरूमा नयाँ पार्किङ शुल्क निर्धारण गरेको छ। महानगरले 2 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 25 रुपियाँ र 4 पाङ्ग्रे सवारी साधनको प्रति घण्टा 75 रुपियाँ र 4 पाङ्ग्रेभन्दा माथिका सवारी साधनको प्रति घण्टा 100 रुपियाँ पार्किङ शुल्क निर्धारण गरेको हो। यसै सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौँ, पार्किङ व्यवस्थित गर्न काठमाडौँ महानगरले गरेको यो निर्णय तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा। यस्तै व्यवस्थित सबै ठाउँतिर ध्यान जाँदै गयो भने, पार्किङलाई अझ राम्रो व्यवस्थित र सुन्दर बनाउँदै गयो भने यो पर्यटनको हिसाबले पनि हरेक हिसाबले पनि राम्रो हुँदै जान्छ। वातावरण एकदम काठमाडौँ मैत्रीपूर्ण हुँदै जान्छ। यो दिल्ली पछिको दोस्रो प्रदूषित सहर भनेर जुन विश्वमा चिनिरहेछ त्यसबाट हटेर यो सुन्दर काठमाडौँ बन्छ हैन। पार्किङलाई जति व्यवस्थित गर्छ त्यहाँ फालेका क्यानहरू यताउता जम्मै कुरा गरिरहेछ। अव्यवस्थित गरेर पार्किङ गरे हुनाले शुल्क तिरेपछि चाहिँ यो अनुशासन कायम गर्नको लागि चाहिँ उचित देख्छु। प्रति घण्टा तपाईँको चाहिँ 25 रुपियाँ लिने गरेको थियो होइन, हामी 2 घण्टा भने 50 लिन्थ्यो। अब अहिलेको उसले राखेको महानगरपालिकाको हो नियमअनुसार त 25 रुपियाँ प्रति घण्टा भयो, प्लस 5 रुपियाँले 30 रुपियाँले भयो होइन। 25 दिन 50 रुपियाँ तिर्नु पर्थ्यो भनेदेखि 30 रुपियाँ हो, 20 रुपियाँ त बच्यो नि मान्छे। कसरी हुन्छ? तपाईँ 2 घण्टाको 50 तिर्नु पर्थ्यो भने 2 घण्टा 50 त भएन नि त। जे गरेको छ राम्रो हो, यसले चाहिँ सर्वसाधारणलाई मार परेको छैन। पार्किङ व्यवस्थापन गर्ने जुन प्रयत्न महानगरले गरेको छ त्यसमा त सराहनीय छ विषय, तर यो शुल्क अलि महँगो हो कि जस्तो चाहिँ लागेको छ। अलि महँगो, अब दिनभरि बाइक राख्नुपर्छ, अफोर्डै गर्न सकिँदैन। त्यो समस्या चाहिँ मलाई लागेको छ मेरो हृदयमा। तर पार्किङ व्यवस्थापन गर्नलाई जसरी जुन प्रयत्न महानगरले अथवा मेयर साहबले गर्नुभएको छ त्यसको लागि एकदम हार्दिक स्वागत गर्छु। म पार्किङलाई चाहिँ एकदम व्यवस्थित गर्नु, त्यसलाई अलि चुस्त दुरुस्त बनाउनु चाहिँ त्यो आफैमा धेरै राम्रो कुरा हो। तर यसलाई चाहिँ अब मोनिटरी भ्यालुमा लगेर चाहिँ व्यवस्थापन के पक्षलाई चाहिँ जोड्ने खालको जुन काम भइरहेको छ त्यो चाहिँ मलाई त्यति राम्रो लागिरहेको छैन। जस्तो हामी चाहिँ उता ललितपुरै महानगरपालिकामा गयौँ भने पनि त्यस्तो शुल्क चाहिँ त्यहाँ लागेको पाइँदैन। तर अब यहाँ चाहिँ जता गयो एकछिन मान्छे एकैछिन रोक्नलाई पनि त्यो शुल्क तोक्ने जुन खालको प्रक्रिया छ त्यसले चाहिँ सर्वसाधारणलाई चाहिँ त्यसले चाहिँ एक प्रकारले चाहिँ त्यो अर्को बर्डन चाहिँ फिल भइरहेको छ भन्ने मलाई लाग्छ।
नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घका अध्यक्ष सीताराम न्यौपानेले सरकारको वर्तमान मापदण्डका कारण उद्योग सञ्चालन गर्न कठिनाई भएको गुनासो गर्नुभएको छ। सिंहदरबारमा मङ्गलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा न्यौपानेले हालको मापदण्ड उद्योग सञ्चालन गर्ने भन्दा बन्द गराउनेतर्फ लक्षित रहेको भन्दै तत्काल सुधार गर्नुपर्ने बताउनुभयो। मुलुकको कानुन बमोजिम सञ्चालन गरेर कर समेत नियमित रूपमा तिर्दै आएको अवस्थामा अहिले क्रसर उद्योगहरूको नवीकरण समेत नगरिएको र यसले थप समस्या सिर्जना गरेको उहाँले बताउनुभयो। उहाँले राज्यको हित विपरीत तथा उद्योग र व्यवसायलाई बदनाम गर्ने चेष्टाका साथ ल्याएको मापदण्ड तत्काल सुधार हुनुपर्ने माग गर्नुभयो। जस्तै कि सरकारको तहमा हाम्रो नवीकरण गरिदिनुहोस्। हाम्रो नवीकरण नगर्दाखेरि हामीले के कुरामा वञ्चित छ भन्दाखेरि हामीले लोन नवीकरण गर्न पाएको छैन, बैङ्कमा खाता खोल्न पाएको छैन। यो तमाम किसिमका समस्याहरू हामीभित्र छ। जस्तै चाहिँ जहाँ पनि हामीले एउटा खाता खोल्न जानु पर्यो भने तपाईँको नवीकरणको चाहिँ प्रमाणपत्रको कपी लिएर आउनुहोस्, कर सुर्ताको प्रमाणपत्रको कपी लिएर आउनुहोस् भन्दाखेरि त्यो चिजबाट हामी चाहिँ एउटा कानुनी हिसाबमा हामी वञ्चित छौँ। त्यस कारणले यही सेरोफेरोमा हामीले कुरा गर्दै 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 जाँदाखेरि जस्तै पुसको 20 गते गृह मन्त्रालयले यसैलाई चाहिँ अवैध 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 व्यापक जो कोहीको पनि एउटा चाहिँ मुखमा जो कोहीको पनि नजरमा अवैध क्रसर उद्योग भनेपछि हाम्रो मोडलै डाउनु भयो। बैठकमा समितिका सदस्यहरूले खानी तथा खनिजजन्य उद्योग व्यवसाय सञ्चालनमा देखिएको समस्या हटाउन सम्बन्धित निकायहरूसँग छलफल गर्नुपर्ने बताएका थिए। बैठकले नेपाल क्रसर तथा खानी उद्योग व्यवसाय महासङ्घबाट प्राप्त निवेदनको सम्बन्धमा सरकारवालाहरूसँग छलफल गरेको थियो। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ विश्रामको। विश्रामपछि चीनमा तलिमा आदिका कारण लाखौं मानिस प्रभावित, झण्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारियो। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई युनिलिभर नेपालको प्रायोजन, युनिलिभरले 1 वर्षका लागि इन्फालाई 25 लाख रुपियाँ दियो। सगरमाथा प्राइम समाचारमा पालो अर्थ समाचारको। मंगलबार शेयर बजार परिसूचक नेप्सेमा 9 अङ्क माथिको वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से सूचक 9.91 अङ्कले बढ्दै 2154.07 अङ्कको बिन्दुमा उक्लिएको हो। अघिल्लो दिन 47.07 अङ्कले बढ्दै नेप्से सूचक 2144.16 अङ्कको बिन्दुमा अडिएको थियो। यद्यपि अघिल्लो दिन 2,56,01,91,000 रुपैयाँ बराबरको मात्र शेयर कारोबार हुँदै गर्दा आज मंगलबार बढेर 3,54,88,29,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। आज बैंकिङ, इन्भेस्टमेन्ट, लाइफ इन्स्योरेन्स, म्यानु एन्ड फ्रो, माइक्रो फाइनान्स, नन लाइफ इन्स्योरेन्स समूहको उपसूचक बढ्दै गर्दा यता डेभलपमेन्ट बैंक, फाइनान्स, होटल तथा पर्यटन, हाइड्रो पावर, म्युचुअल फन्ड र ट्रेडिङ समूहको उपसूचक ऋणात्मक भएका छन्। आज पनि बीपीडब्ल्यू लघुवित्त वित्तीय संस्थाको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने सानीमा लार्ज क्याप फन्डको मूल्य 5.14% ले घटेको छ। सगरमाथा प्राइम समाचारमा अब पालो भएको छ खेल समाचारको। नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई युनिलिभर नेपालले प्रायोजन गरेको छ। महिला फुटबल टोलीलाई प्रायोजन गर्न युनिलिभर नेपाल र अखिल नेपाल फुटबल संघ इन्फा बीच आज मंगलबार सम्झौता भएको हो। सम्झौता पत्रमा इन्फा अध्यक्ष पंकज विक्रम नेगमङ र युनिलिभर नेपालका प्रबन्ध निर्देशक अम्लान मुखर्जीले हस्ताक्षर गर्नुभयो। युनिलिभरले 1 वर्षका लागि महिला टोलीलाई प्रायोजन गर्ने र 25 लाख रुपैयाँ दिने इन्फाले जनाएको छ। यस प्रायोजन मार्फत सबै पक्षमा महिला फुटबल टोलीलाई सहयोग र प्रवर्धन गर्न नजिकबाट काम गर्ने युनिलिभर नेपालले जनाएको छ।
फुटबल टोली र महिला खेलाडीहरूको विकास र सफलतामा योगदान पुर्याउने एवं आउँदो पुस्ताका महिला खेलाडीहरूलाई प्रोत्साहित गर्दै भविष्यमा अन्तर्राष्ट्रिय मञ्चमा नेपाललाई अग्रस्थानमा पुर्याउने युनिलिभर नेपालले लक्ष्य लिएको छ। युनिलिभर नेपालले व्यक्तिगत हेरचाहका वस्तु उत्पादन गर्दै आएको छ। सगरमाथा प्राइम समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। प्रमुख प्रतिपक्ष आक्रमक, राजसपा तथा राप्रपा अपरिपक्व देखिएको कांग्रेसको ठहर। कांग्रेसले सरकारमा बसेर कुनै गल्ती नगरेको धारणा। पार्टी स्थापना भएको 1 वर्षमै राष्ट्रिय स्वतन्त्र पार्टीभित्र लफडा। नयाँ पार्टीभित्र पनि देखिएन राजनीति सुधारको शैली। कार्यकर्ता एक आपसमा भिड्दै। सरकारले कमैया प्रथा अन्त्य घोषणा गरेको 23 वर्ष पूरा। मुक्त कमैयाद्वारा अझैसम्म पनि पुनर्स्थापना र व्यवस्थापन नभएको गुनासो। चीनमा तलिम आदिका कारण लाखौं मानिस प्रभावित। झण्डै 2,30,000 मानिसलाई सुरक्षित ठाउँमा सारियो। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई युनिलिभर नेपालको प्रायोजन। युनिलिभरले 1 वर्षका लागि एन्फालाई 25 लाख रुपैयाँ दियो। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/ystv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।